नमस्कार भाइ बहिनी, म दिनेश खत्री। आज हामी सब मल्टिपल एंगलका केही क्वेशन्सहरु हेरौं। अब हामी यो क्वेशन्स हेरौं है त। ल हेर्नुस्, यो क्वेशन्समा के छ भन्दा अलिकति तपाईलाई हेर्दा ठुलो जस्तो लाग्छ एंगलले गर्दा। यो एंगल र यो एंगल सेम छ, हेर्नुस् त। हो, यो एंगल र एंगल त सेम छ, π/4 माइनस θ/4। सो हामी के मान्छौं भने यसलाई a मान्छौं। त्यसले के हुन्छ त? a cos स्क्वायर a माइनस sin स्क्वायर a। cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको cos 2a। त्यसले यहाँ a को सट्टामा कति छ त हामीसँग? π/4 माइनस θ/4। यहाँ पनि त्यही नै छ, भनेपछि यहाँ पनि त्यही नै हुनु पर्यो। हो, बुझ्नुभयो नि मेरो कुरा? हो, त्यसले हामी LHS लियौं। cos स्क्वायर π/4 माइनस θ/4 माइनस sin स्क्वायर π/4 माइनस θ/4। हामीले के मान्ने रे? यो भनेको cos स्क्वायर a माइनस sin स्क्वायर a। सो cos 2a भनेको π/4 माइनस θ/4। बुझ्नुभयो है? अनि यसको लागि तपाईले सजिलोको लागि यहाँको लागि सिन्स a नै सपोर्ट भयो। यस पछाडी हामी के गर्छौं भन्दा cos 2 भयो। यी cos 2a, यो त a भनेको छौं हामीले। हो, cos 2। अब यहाँनिर चाहिँ हामी के गर्छौं त एलसीएम लिदिन्छौं। 4 र 4 लाइक फ्र्याक्सन, हैन? लाइक फ्र्याक्सन भएपछि 4 नै आयो एलसीएम। अनि त्यस पछाडी माथि पाई माइनस थीटा। अब हेर्नुस्, यहाँनिर cos यो र यो त क्यान्सल आउट हुन्छ। के बाँकी रह्यो त हामीसँग? पाई माइनस θ/2। हेर्नुस् है, अब यो भनेको त cos, फेरि यसलाई छुट्टाइदिउँ। π/2 माइनस θ/2। यो 2 अलि राम्रो देखेन। ल हेर्नुस्, अब π/2 भनेको 90, हैन? π/2 भनेको यो रेडियन भनेको डिग्रीमा 90 डिग्री। अनि 90 डिग्री भन्ने बित्तिकै 90 × 1 भयो। 90 × 1। अब के हुन्छ त? 1 ले गर्दा के भयो? रेशियो चेन्ज भयो। cos के हुन्छ? sin। अनि यो एंगल आएर यहाँ बस्छ। अनि 90 माइनस यो भनेको त 90 हो, माइनस θ/2। के भयो त? यो कुन क्वाड्रेन्टमा पर्यो? हो, फर्स्ट क्वाड्रेन्टमा पर्यो। फर्स्ट क्वाड्रेन्टमा पर्छ भने के छ? ट्रिग्नोमेट्रिक रेशियो अल पोजिटिभ। सो यहाँ पोजिटिभ साइन आयो। यसरी हाम्रो RHS प्रुफ भयो। यो कास्ट फर्मुला अनुसार आयो। यसलाई हामी छुट्टै लेक्चरमा हेर्ने छौं भनेकै छु है। RHS प्रुफ, ठीक छ? यसै गरी यसलाई चाहिँ मैले भेटाएँ। ल, यो क्वेशन्स हेर्नुस्। अब यो क्वेशन्स पनि सेम यस्तै हो। 1 माइनस 10 स्क्वायर a मान्नुस् यसलाई, किनकि यो र यो त सेम छ। अनि 1 प्लस 10 स्क्वायर a हामीले पढ्या फर्मुला 1 माइनस 10 स्क्वायर θ/1 प्लस 10 स्क्वायर θ भनेको कति? 1 माइनस 10 स्क्वायर a 1 प्लस 10 स्क्वायर भनेको cos 2a हो। त्यही नै फर्मुला हामी यहाँ युज गरौँ है। ल हेर्नुस्, मैले सिधै यो प्रुफ गर्न पर्ने कुरालाई sin θ/2 लाई यहाँ लेख्छु। यो 2 नम्बर यहाँ लेख्दिउँ। यसलाई हामी सिधै LHS भनौँ है। त्यसबेला हेर्नुस्, यो फर्मुला अनुसार 1 माइनस 10 स्क्वायर a 1 प्लस 10 स्क्वायर a भनेको कति रे? cos 2a। cos 2a भनेको π/4 माइनस θ/4। ठीक छ? फेरि यही नै आए, यही नै।
cos 2 π/4 माइनस θ/4। अब तपाईं यहाँबाट यही गरिदिनुस् हो। cos 2 π/4 माइनस θ/4 यो भनेको त यो भयो हैन, एलसीएम लिँदाखेरि। अब एलसीएम लिइसके पछाडि यो र यो क्यान्सल आउट भयो, पाई माइनस θ/2 भयो, बाँकी रह्यो हो। अब त्यस पछाडि यसलाई छुट्याइदिनुस्, π/2 माइनस θ/2 भयो। त्यस पछाडि π/2 भनेको 90 डिग्री भएको हुनाले 19:1 रेसियो चेन्ज भयो, कस साइनमा गयो अनि यो एंगल सँगै आउँछ अनि यो फर्स्ट क्वाड्रेन्टमा पर्ने हुनाले अल पोजिटिभ। यसरी sin θ/2 प्रुफ भयो। ल हेर्नुस्, ठीक छ। ल यसलाई पनि तपाईहरुले यसरी आयो भने पनि यसरी आयो भने पनि कन्फ्युज नहुनु होला है। एंगल सेम छ भने गर्ने तरिका यही नै हो। अब हामी नेक्स्ट क्वेशन्स हेरौँ है। यो क्वेशन्समा एलएचएस यो इक्वल्स टु आरएचएस यो प्रुफ गर्नु पर्छ, जुन कुरामा माथि लेख्छु cot θ/2 हामीलाई प्रुफ गर्नु पर्छ है। सो मैले यहाँ एलएचएस लेखेर यीबाट क्वेशन अगाडि बढे है त, यसलाई कपी गरिन। अब यो हामीले सब मल्टिपल एंगलमा पढिसकेको कुरा हो, बुझ्नु भएन। यो हामीले मल्टिपल एंगलमा गरिसकेका थियौं, सेम क्वेशन्स आज गर्दै छौं। हामीलाई थाहा थियो यो भित्रको 1 प्लस sin θ लाई यसरी प्रयोगमा ल्याउनु पर्यो कि यो होल स्क्वायरमा गयो भने यो स्क्वायर रुट हटेर जान्छ। यसलाई पनि होल स्क्वायरमा लान सक्यो भने यो स्क्वायर रुट हटेर जान्छ। हाम्रो उद्देश्य होल स्क्वायर ल्याउनु हो। सो म के गरे त 1 भनेको sin स्क्वायर θ/2 प्लस cos स्क्वायर θ/2 र यो sin θ भनेको 2 sin θ/2 टाइम्स cos θ/2। यसो गर्ने हो भने त हामीले खोजेको कुरा पुग्छ। यहाँ पनि cos θ/2 सेम सार्छु θ/2 प्लस cos स्क्वायर θ/2 प्लस 2 sin θ/2 टाइम्स cos θ/2। हेर्नुस् है। अब के गर्ने, यो त जस्ताको तस्तै सार्ने, माइनस यहाँनिर a स्क्वायर प्लस यहाँ र यहाँ त एउटै छ, a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर भनेको sin θ/2 प्लस cos θ/2 को होल स्क्वायर। बुझ्नु भयो है। a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर ठ्याक्क छ। हेर्नुस् त, डिनोमिनेटरमा नि cos θ जस्ताको तस्तै सार्नुस्, यहाँ माइनस छ। यहाँ पनि a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर को फर्ममा छ। यसको अर्थ sin θ/2 प्लस cos θ/2 को होल स्क्वायर। अब के हुन्छ भन्दा यो स्क्वायरले यो स्क्वायर रुट हट्छ, यो स्क्वायर को कारणले यो स्क्वायर रुट हट्छ हो। अब हामीसँग जे बाँकी छ त्यो कुरालाई यहाँ लेखौँ है। हामीसँग न्युमरेटरमा sin θ/2 माइनस यहाँनिर sin θ/2 प्लस cos θ/2 छ, डिनोमिनेटरमा cos θ/2 माइनस यहाँ पनि sin θ/2 प्लस cos θ/2 बाँकी छ है। अब मैले इक्वल्स टु गरे, यो ब्राकेट खोलौं, यहाँ पनि ब्राकेट खोलौं है। sin θ/2 माइनस टाइम्स प्लस माइनस अनि sin θ/2 माइनस टाइम्स प्लस माइनस अनि cos θ/2। यहाँ cos θ/2 छँदैछ, माइनस टाइम्स प्लस माइनस sin θ/2 अनि माइनस टाइम्स प्लस माइनस cos θ/2। ल हेर्नुस्, अब यहाँबाट हेर्नुस् है, प्लस sin θ/2 र प्लस sin θ/2 क्यान्सल आउट भयो। डिनोमिनेटरमा प्लस, हेर्नुस् त फेरि न्युमरेटरमा sin θ/2 माइनस sin θ/2 क्यान्सल आउट भयो। त्यसै गरी डिनोमिनेटरमा प्लस cos θ/2 र माइनस cos θ/2 क्यान्सल आउट भयो है।
अब हामीसँग न्युमरेटरमा के बाँकी रह्यो भन्दा माइनस कस थीटा बाई 2, डिनोमिनेटरमा माइनस साइन थीटा बाई 2। माइनस माइनस त फेरि पनि क्यान्सल आउट भयो हो। अब हामीसँग रह्यो कस थीटा बाई 2 टाइम्स साइन थीटा बाई 2। तपाईहरुले यहाँबाट डाइरेक्ट यो लेखे पनि हुन्थ्यो cot थीटा बाई 2 इज इक्वल्स टु RHS प्रुभ। यसरी RHS प्रुभ भयो। ल हेर्नुस् है, राम्रोसँग कहीँ त्यस्तो कन्फ्युजन छ भने सोध्नु होला, हैन भने यो त हामीले पहिले मल्टिपल एंगलमा गरिसकेको हुनाले खासै त्यस्तो गाह्रो छैन। यस्तो बेलामा चाहिँ होस गर्नुपर्छ कसरी होल स्क्वायर लिएर आउने भनेर है, स्क्वायर रुट हटाउनको लागि। अब म यो क्वेशन्स गर्छु है त। हेर्नुस् मैले एलएचएस लिए 1 माइनस सेक अल्फा बाई 10 अल्फा हो। अब सेक अल्फा को त हामी फर्मुला युज गर्नुपर्छ रेसिप्रोकल वाला, किनकि हाम्रो सब मल्टिपल र मल्टिपलमा त मैले यसको फर्मुला दिएको छुइनँ हैन। त्यसले गर्दा हामी 1 माइनस सेक अल्फा भनेको 1 बाई कस अल्फा लेखौं। ठीक छ। 10 अल्फा अहिले एकछिन यो स्टेपमा यत्तिकै छोडे पनि हुन्छ, नभए साइन अल्फा बाई कस अल्फा लेखे पनि हुन्छ है। अब यहाँनिर चाहिँ हामी एलसीएम लियौं। एलसीएम लिँदाखेरि कस अल्फा र हामीसँग कति आउँछ त अब कस अल्फा माइनस 1 है, तपाईलाई थाहा भइसक्यो। अनि tan अल्फा भनेको साइन अल्फा बाई कस अल्फा। ठीक छ। अब हेर्नुस् है, यो कस अल्फा र यो कस अल्फा त क्यान्सल आउट हुन्छ। अनि हामीसँग न्युमरेटरमा अब बाँकी रह्यो कस अल्फा माइनस 1 अनि डिनोमिनेटरमा बाँकी रह्यो साइन अल्फा। बुझ्नुभयो नि। अब हेर्नुस् यहाँनिर यो 1 माइनस 1 त हटाउनु पर्छ हैन, अनि मात्र हाम्रो हिसाब सजिलै मिल्छ भनेछु। त्यसो भए तपाईहरु के गर्नुहुन्छ ल भन्नु त। यहाँनिर यो 1 कस अल्फा भनेको हामीसँग यो माइनस 1 हट्नु परेको अर्थ त प्लस 1 आउनु पर्यो। प्लस 1 आउनको लागि कस 2 अल्फा भनेको 1 माइनस 2 साइन स्क्वायर अल्फा, यो फर्मुला छ जहाँ यहाँ प्लस 1 आइरहेछ। त्यसो भए यो 2 अल्फाबाट कस अल्फा लेख्दाखेरि 1 माइनस 2 साइन स्क्वायर अल्फा बाई 2। ल हेर्नुस् प्लस 1 आइरहेछ, हामीलाई यसको पनि त्यही नै चाहियो त फर्मुला है। 1 माइनस 2 साइन स्क्वायर अल्फा बाई 2 अनि यहाँ माइनस 1 छ। न्युमरेटरमा यो है, डिनोमिनेटरमा साइन अल्फा छ हामीसँग। अब म माथि ब्र्याकेट खोल्छु है त। ल हेर्नुस् 1 माइनस 2 साइन स्क्वायर अल्फा बाई 2 माइनस 1। तपाईले यहाँबाट सिधै यो गर्नु भएको भए पनि हुन्थ्यो। अब हाम्रो एंगल अल्फा बाई 2 मा छ, यहाँ हामीलाई चाहिने, तर यहाँ डिनोमिनेटरमा चाहिँ अल्फा छ। यसको अर्थ साइन अल्फाबाट साइन 2 अल्फा, साइन अल्फाबाट साइन अल्फा बाई 2 आउने फर्मुला पनि हामीसँग छ। के हो त 2 साइन अल्फा बाई 2 टाइम्स कस अल्फा बाई 2 है। अब हेर्नुस् है, यो प्लस 1 र यो माइनस 1 त क्यान्सल आउट भयो। अनि हामीसँग अब के रह्यो त माथि न्युमरेटरमा भन्दा माइनस 2 साइन स्क्वायर अल्फा बाई 2, डिनोमिनेटरमा 2 साइन अल्फा बाई 2 टाइम्स कस अल्फा बाई 2 हो। यो र यो 2 त क्यान्सल आउट हुन्छ। यो साइन स्क्वायर अल्फा बाई 2 बाट एउटा साइन अल्फा बाई 2 क्यान्सल आउट हुन्छ। अनि हामीसँग न्युमरेटरमा बाँकी रह्यो साइन अल्फा बाई 2, डिनोमिनेटरमा रह्यो कस अल्फा बाई 2, यो भनेको माइनस 10 अल्फा बाई 2। ल हेर्नुस् हामीलाई चाहिएको माइनस 10 अल्फा बाई 2 जुन यसरी पाइयो है, इज इक्वल्स टु RHS
ठिक छ। यसरी हामीले केही क्वेसन्सहरू सब मल्टिपल एङ्गलमा गऱ्यौँ भने धेरैभन्दा धेरै क्वेसन्सहरू त मल्टिपल एङ्गलमै गरिसकेका छौँ है। यो दुईटैलाई मिसाएर हाम्रो एक्जामिनेसनमा सोध्ने हुनाले तपाईँहरूले यसलाई राम्रोसँग प्र्याक्टिस गर्नु होला। अब केही समय पछाडि हामी ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिकल रेसियोजमा जान्छौँ। त्यतिखेर यी सम्पूर्ण सब मल्टिपल र मल्टिपल एङ्गल र सब मल्टिपल एङ्गलका फर्मुलाहरू हामीलाई चाहिन्छ। यसमा गरेका त्यो लजिक्सहरू त्यहाँ चाहिन्छ अनि हामी फर्दर अगाडि बढ्न सक्छौँ। सो यसलाई प्र्याक्टिस गर्दै रहनु होला, धेरैभन्दा धेरै क्वेसन्सहरू गर्नु होला। त्यस्तो केही कन्फ्युजन छ भने सोध्न पनि सक्नुहुन्छ है त। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।